Estoy aquí. Anjana Nepali Julai. Yes, my yes, and gonna guard the look like my hearty country guards. आसन गर्नुको क्रमलाई अगाडि जोड्न गइरहेको छु. यतिखेर हामीले शरीर प्रभाव विधाता अर्थात् वरिष्ठ कलाकार रामचन्द्र अधिकारी जोलाई पनि आमन्त्रण गरेका थियौँ. उहाँ विशेष कारण उपस्थित हुन नसक्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ. त्यसै गरी आसन ग्रहणको क्रममा लेखक, निर्देशक, कलाकार, सञ्चारकर्मी श्री प्रदीप सिंह थापाज्यूलाई अगाडि ग्यासमा रोमाई आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु. सबैभन्दा होचा कलाकार श्री मनोज विकज्यूलाई अगाडि रोमाई आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु. यतिखेर ब्याज वितरण तथा खाना अगाडि सम्मान कार्यक्रम भइरहेको छ. रिन अस्ति भर्खर तिजमा दिएको होइन, तिजमा यो धोती चोलो मैले दिएर पठाएको, फेरि पैसा पनि दिएर पठाएको थिएँ, फिर्ता पनि ल्याउनेऊ. अनुहार हेर्दा त माया लाग्छ नि, तर माया लागेर मात्रै के गर्नु. मैले पनि त दसैँ मनाउनुपर्छ, मेरो पनि त घर परिवार छ. त्यस्तो नभन न दिदी, अलि दिनमा म सबै चुक्ता गरिदिइहाल्छु नि हजुरलाई. मैले मुख मात्र हेरेर के गर्नु. यसपालिको दसैँमा मबाट पैसा मिल्दैन गौरी. हजुर नै त हो, मलाई दुःख सुखमा साथ दिए, म कहाँ जाउँ, कसलाई गुहार मागौँ दिदी. अन्तै जाऊ, अन्तै जाऊ. यसपालिको दसैँमा म पैसा दिन सक्दिनँ. हस् त दिदी, जान्छु है. गए हुन्छ. गर्नु पर्यो नि मिहिनेत, जहिले पनि मागेर मात्रै चल्छ. मम्मी किन रुनु भएको, नरुनुस्. रोको बरु अलिकति भएको पैसा ब्याजमा लगाइन्छ, दुई चार पैसा ब्याज पाउँछ कि. कबाडीहरूलाई पैसा दिएर के काम.
Yang
सभापति ज्यू आजको यस हाम्रो कार्यक्रमलाई एकदमै भव्य अनि सभ्य समारोहमा आफू एक्लै नारी हुँदा हुँदै पनि आजबाट चाहिँ नारीहरुको शक्ति प्रदान हुने दिन नवदुर्गा भवानीको नवरात्री सुरु हुनेको दिन यस्तो दिन पारेर जुन कार्यक्रम गर्नुभएको छ सभापति ज्यूलाई नमन गर्न चाहे त्यसैगरी आजका हाम्रा प्रमुख अतिथि पूर्व गाविस अध्यक्ष ज्यू त्यसैगरी हाम्रा धेरै कलाकार साथीहरु सञ्चारकर्मी सबै आउनु भएको छ शीतल जी मेरो एकदमै साथी त्यसैगरी हाम्रो गुन्द्रुके भाई एकदमै साथी सबै जनालाई र जति पनि उपस्थित हुनुहुन्छ यहाँलाई एकमुष्ट रूपमा मैले नमस्कार गर्न चाहे सर्वप्रथम त अब माइक हातमा परिसकेपछि तपाई हाम्रो फेरि भेट होला नहोला यो आउँदै गरेको विजयादशमी त्यसैगरी दीपावली त्यसैगरी नेपाल सम्वत र छठ पर्वको एकमुष्ट यहाँहरु सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र मैले यो भोगाई भन्ने सिरियल जब चाहिँ चन्दा दिदीले मलाई लिंक शेयर गरेर पठाउन थाल्नुभयो तब मैले हेर्न थालेको छु करिब मैले तेस्रो भागबाट नछुटाई हेरे जस्तो लाग्छ तेस्रो या चौथो मैले बिर्से चन्दा दिदीले कहिले पठाउनु भएको छ त्यहाँदेखि मैले निरन्तर रूपमा हेरेको छु र भोगाईको हाम्रो रेनु म्याम रेनु सुवेदी उहाँको दुःखका कुराहरु धेरै कुराहरु पनि गर्ने अवसर मिल्यो उहाँ एउटा महिला भएकोन पनि लेखन निर्देशन गरेर एउटा यति दूरदराजमा आएर हुन त काठमाडौँ भ्यालीको भक्तपुर नजिकै हेर्दाखेरि डोलेश्वर यत्रो धाम हैन जताततै प्रचलित यही सूर्यविनायक मन्दिर छ तर पनि गाउँ ठाउँ अलिकति अझै पनि धेरै विकास भइसकेको छैन त्यसले गर्दा यस्तो ठाउँमा बसेर पनि आफूले दुःख सुखका साथ यहाँहरुको टिमलाई अगाडि बढाउनको लागि जुन महत्त्वपूर्ण योगदान गर्नुभएको छ उहाँलाई पहिला जोडदार तालले सम्मान गर्न चाहन्छु र म्यामले जुन लेखन लेख्नु सबभन्दा ठूलो कुरा म पनि लेखन निर्देशन गर्छु अब हुन त कला क्षेत्रमा प्रवेश गरेको 25 वर्ष 25 वसन्त पूरा भएर 26 वर्ष लाग्यो मेरो पहिला म्युजिक भिडियो धेरै बनाउँथे तपाईहरु काठ क्षेत्रको मान्छे अहिले गमलामा जाइ त रिमिक्स भएर आछ त्यसको पहिलो भर्सन मैले बनाएको बाई बाई सलाम मैले गरेको अल्लाह रे सन्दानी मैले गरेको त्यो लगायत लगभग 2500 वटा म्युजिक भिडियो निर्देशन गरेको छु पर्दा पछाडी हुँदा मान्छेले त्यति नचिन्ने रहेछन् अहिले बिस्तारै युट्युबबाट मलाई त लौ त हुन भने कति ठूलो मुभी अघि बरु हाम्रो गुन्द्रुकेले भन्यो राय समाल दाइसँग जमानामा फिल्म खेलेको भन्यो त्यो बेला बरु पोस्टरमा फोटो आउँथ्यो ताली बल्थ्यो हला नचिने नि सिट्ठी त बजाउँथे अहिले अलि मोटाए पनि तर अहिले त चिन्नै गाह्रो युट्युबमा कुनमा खेलेको छ सन् तैँले भनेर पहिला सर्च गरेर देखाउन सक्यो भने कलाकार भइयो नत्र कलाकार भइएन र
मैले पछिल्लो समयमा छुच्ची सासु भन्ने टेलिफिल्म मैले लेखन निर्देशन गरेर अभिनय गरेको त्यहाँ यहाँहरुले धेरै मन पराइदिनु भयो त्यसपछि अहिले सौभाग्य भन्ने सिरियल गरेको छु र यो भोगाईलाई पनि मेरो साथ सल्लाह माया मैले म्यामलाई भनि पनि रहेको छु मैले पछाडि बसेर के सहयोग गर्नुपर्छ यहाँहरुको टिमको लागि सदा तत्पर रहने छु र यहाँहरु सबै भोगाईका कलाकारहरुको प्रस्तुति हेरेको छु अघि सानो नानी बिचारा यहाँ अलिकति नर्भस पनि हुन गइन उनको एउटा प्रतिभा देखाउन नपाउँदा त्यो बेलाको आइडिया सिक्ने है नानी जल्ले गर्दा पड्का फुस्क्या छ त्यसको मुख हान्ने अनि बाकी नास मरे नछोड्ने रुनी होइन सट्ट पड्का खोल्ने त्यसको मुखमा हान्ने अनि आफू नाच्न थाल्ने चाहे मम्मी परे नि परोस् म्यान परे नि परोस् यो चाहिँ नानीलाई त्यो बेलामा रुनी होइन त्यो स्टेपलाई समातेर मजाले फुस्के फ्याँक्दिने तर नाच्ने कहिले शिरबन्दी खस्न सक्छ कहिले माला चुडिन सक्छ अबदेखि चाहिँ रुनी होइन झन् राम्रो गर्ने है नानीलाई किनभने एकदमै राम्रो दोहोऱ्याएर पनि हामीले हेर्न पायौँ त्यसको लागि पनि धेरै धेरै नानीलाई शुभकामना राम्रो नृत्य देखाउनु भयो भर्खरै कमेडी पनि हेऱ्यौँ अब यो परेवाको त कुरै नगरौँ त्यो जादुको परेवा कहाँ छ मिल्छ भने भरे बेलुका घरतिर लाने हो कि पाल्नलाई भन्ने पनि विचार गर्दैछु होइन अब कतिजनाले आँखा लाउनु भएको छ सेतो परेवा एकदम कायदा लगाइरहेको छ है मलाई अब मिल्दैन दाइ फेरि मेरो रोजीरोटी नै जान्छ अन्त गरेर देखाउनु पो भन्ने पनि होला होइन त्यसले गर्दाखेरि भाइको परेवा मैले निशुल्कै चाहिँ फेरि कति त्यहाँनिर छ भुर्र उडेर जानु नि चुपचाप बस्दो रहेछ बा तालिम दिएर त्यहाँ उड्ने होइन है भनेर ल्याएरहेछ परेवा पनि ज्ञानी रहेछ जादु हेर्न पाइयो अझ धेरै प्रस्तुतिहरू छन् सबै हेरौँला म त अभिनय गर्ने मान्छे मेरो मैले तपाईँहरूलाई नाक खुम्चाएर कमेडी गर्न सक्दिनँ जस्तै अहिले अहिले शीतल भाइलाई कमेडी गर भन्यो भने उसले अब म्युजिक भिडियो मोडलिङ गर्छ भने जस्तै मैले त्यस्तो केही तपाईँहरूलाई प्रस्तुति भन्दा पनि आज जुन यो संस्था आजभन्दा चार वर्ष अगाडि चाहिँ 65-66 सालमा दर्ता भएर यहाँसम्म आइपुग्दा चार वर्षको पिरियडमा एउटा टेलिफिल्म बनाएर धेरै युट्युबमा हाल्नु भनेको चाहिँ अहिले अन्तर्राष्ट्रिय प्लेटफर्म हो युट्युब भनेको अमेरिकाबाट सञ्चालन भएर वर्ल्ड वाइड युट्युबमा हेर्न पाइन्छ अन्तर्राष्ट्रिय प्लेटफर्ममा हाल्ने हिम्मत गर्नु सबभन्दा ठुलो कुरो लेख्ने हिम्मत गर्नु निर्देशन गर्ने हिम्मत गर्नु अनि अर्को कुरा के भने निर्माण गर्नको लागि सबभन्दा ठुलो कुरो पैसै चाहिन्छ पैसा खर्च गरेर निर्माण गरेर हामी सबैलाई मनोरञ्जन दिलाउन महत्त्वपूर्ण भूमिका खेल्नु नै उहाँको बहादुरी मान्छु मैले अघि नै भने एउटा महिला मान्छेलाई कति हामी पुरुष भएर त कति गाह्रो पर्छ भने महिलालाई कति गाह्रो पर्छ ती कुराहरू छन् त्यसमा हाम्रो स्थानीय क्षेत्रबाट हाम्रा समाजसेवीज्यूहरू पनि आउनु भएको छ यहाँहरूले नै उहाँलाई साथ सल्लाह हौसला पक्कै पनि प्रदान गर्नुहुनेछ यहाँहरूका कुराहरू पनि हामीले सुन्न बाँकी नै छ र अन्य कुरा मैले भने प्राविधिक पाटोमा पनि धेरै अब यहाँ हाम्रा सरहरू सबै उहाँहरूसँग लाग्नु भएको छ दीपक सर हुनुहुन्छ सबैजना हुनुहुन्छ यहाँहरू सबैले साथ र समर्थन गर्नुभएको छ अन्य पाटो कुनै परेछ मेरो तर्फबाट भने मेरो 25-26 वर्षको जुन आफ्नो अनुभवमा मेरो काहीँ केही भोगाई टिमलाई साथ सहयोग चाहिएको खण्डमा म दिन रात नभनी अहोरात र तत्पर छु र मेरो पनि अहिले सौभाग्य भन्ने सिरियल बनेको छ यहाँका कोही प्रतिभाले लौन सर तपाईँको सिरियलमा भन्नुहुन्छ भने त्यसको लागि पनि जहिले पनि ढोका खुल्ला छ र मैले दसैँपछि सारङ्गी भन्ने एउटा सिरियल लिएर आउँदैछु एकदमै ग्रामीण कथावस्तुमा आधारित र त्यसमा पनि मैले यो चाहिँ दसैँपछि दसैँ छेउ भएर मैले गरिनँ नाम मात्रै उद्घोष भएको छ त्यसमा पनि यहाँहरूलाई मैले चाहिँ म्यामको आग्रहमा म्यामको कलाकार भनिसकेपछि त्यसको तर्फमा मैले जहिले पनि स्वागत गर्नेछु त्यस्तै पऱ्यो भने म्यामलाई पनि मैले स्वागत गरेको छु यहाँहरू सबैसँग आज भेट्न पाइयो चिन्जान गर्न पाइयो यत्रो दिव्य धाम दुईवटा धाम यता सूर्यविनायक गणेश यता डोलेश्वर महादेवको बिचमा बसेर चाहिँ यो आजको कार्यक्रम सञ्चालन हुन थाल्यो यहाँहरूलाई थाहा छ कि छैन यो भक्तपुरको सूर्यविनायकको डाँडा त हनुमानले माटो लाँदा खसेर बनेको अरे यहीँको मान्छेलाई थाहा छैन होला यो तपाईँहरूलाई कतिले थाहा छ यो कुरा सुन्नु भएको थियो यो पर्वतको नामै अर्कै छ यहाँहरूलाई थाहा छैन होला त्यो चाहिँ यो के अरे शास्त्रमै भएको कुरा हो एउटा एक टुक्रो माटो खसेपछि बनेको हो त्यो त्यही भएर यस्तो पवित्र ठाउँमा आज पवित्र दिनमा तपाईँहरू माझमा यो कार्यक्रम गर्न पाउनु शुभकामना दिन पाउनु घटस्थापनाको दिन यो प्रकृति फिल्म्स मिडिया नाम त्यही होइन त प्रकृति फिल्म्स र प्रकृति जस्तै सधैँ हराभरा होस् शरद ऋतु जस्तै वसन्त ऋतुको पालुवा जस्तै सधैँ पहिलाइरहोस् सधैँ हरियाली छाइरहोस् र प्रकृतिका कलाकारहरू सधैँ प्रकृतिमय बनिरहन् भन्ने शुभकामनासहित मेरो भनाइ यहीँ टुङ्गाउँछु हस्त नमस्कार म तपाईँहरूकै साथी दीपक अधिकारी यति बेला स्टेजमा आइसकेको छु र हाम्रो भोगाई सिरियलमा खेल्नुहुने कलाकारहरू सबैजनाको नाम हाम्रो ध्रुव सरलाई चाहिँ अलिकति थाहा भएन होइन मैले फेरि पुनः हामी सच्याउने तरिकाले आउँदैछु हाम्रो
भोगाई सिरियल मा हुने काजल भुजेल अनि त्यसपछि गएर उहाँ अब धेरै वर्ष अगाडि देखिने आफ्नो मेहनत लगनशील गर्दैनम् हामी आज वृक्षमा पानी हालेर वृक्ष हामी हरियाली चाहने मान्छे हो नि त हाम्रो प्रमुख अतिथि ज्यू प्लीज आएर वृक्षमा पानी हालदिनु होला प्लीज फोटो सट लिनु पर्ने भाइ लि राख्नु होला है ताली चाहिँ नछोड्नुस् न हार्दिक र हाम्रो कार्यक्रम सानै भए पनि ढिलै भए पनि का
कार्यक्रम सञ्चालन गरिरहेका छौ र यसमा शरीक भएर आउनु हुने सम्पूर्ण सम्पूर्ण साथीभाइ मान्यजनहरुलाई चाहिँ म एकदम विनम्र अनुरोध गर्दछु जुनी कछु भन्थ्यौ नि बसिताई मनको साइनो जुडी छौ खुसिताई जुनी कछु भन्थ्यौ नि प्रिया प्रेम मा विश्वास हुन पर्छ प्रिया विश्वास बिनाको प्रेम कागजको फूल हो जो हेर्दा सुन्दर देखिन्छ तर त्यसमा सुगन्ध हुँदैन हामी सबैको तर्फबाट भोगाई सिरियल र अधुरो यात्रा सिरियलको तर्फबाट भनेर म भन्न चाहन्छु भन्न कसरी भन्नु पहिले पहिले फर फर भन्नु भने तितो भन्नु हो ये बाबा भन्नु हो राति भनि सुन्छ कि किदै हुनुहुन्छ हाम्रो आदरणीय कलाकार शीतल केसी दाजु प्लिज आफ्नो सम्मान ग्रहण गर्न आइदिनुस्
ताली से बजाऊं ना ताली बजाऊं ना है ताली बजाऊं Sudah mulai mahadi, hadi, abrol.
अतिथि श्री दिपेन्द्र कुमार थापा कुशल इन्जिनियर तथा समाज सेवी को लागि व्यवस्था गरेका थियौ। यो माया पछिनो उहाँको दिपेन्द्र कुमार थापा जीको माया पछिनो बुझिदिनुको लागि बुझ्ने हुनुको लागि शशी कर्तेजीलाई म हार्दिक सम्मान अनुरोध गर्दछु। उहाँले दिपेन्द्र कुमार थापा जीको माया पछिनो ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी उहाँको माया पछिनो पनि हामीलाई स्टेज उपलब्ध गराइदिनु भए सहयोग गर्नुहुने सुमित्र थापाजीलाई बुझिदिनुको लागि स्टेजमा आमन्त्रण गर्दछु। सुमित्र थापाजीको माया पछिनो शशी कर्तेजीले बुझिदिनु हुन म हार्दिक अनुरोध गर्छु। प्रभुले आज एउटा स्टेजबाट भन्नै पर्ने कुरा यो माइकले जहाँसम्म सुन्छ सबैले ध्यान दिनु होला। यस प्रगति फिल्म्स एन्ड मिडिया विगत चार वर्षदेखि चलाउँदै आएकी छु। किन चलाउँदै आएकी छु भने यो मैले अवगतै गराउँछु। विगत चार वर्ष अगाडि जुन मिटर ब्याज महँगो ब्याजमा परेर मेरो सबै भएको सम्पत्ति जेठा सबै गएको थियो, केही पनि रहेको थिइनँ। हुँदा हुँदा मेरो आफ्नो श्रीमान पनि मैले गुमाएकी थिएँ केवल मिटर ब्याजको कारणले गर्दाखेरि। मिटर ब्याजले मेरो सब थोक गयो, सडकमा आए तर पनि मसँग एउटै चिज रह्यो, हिम्मत। मैले सोचे हिम्मत गर्नुपर्छ, भोलिको दिनमा बाँचेछु भने अझै पनि केही गर्छु भनेर सोचे र मैले एउटा फिल्म रोजे, जुन फिल्ममा मैले सबैको लागि सहयोग पनि गर्न सक्ने, आर्थिक नसकिने भौतिक सहयोग गर्न सक्ने, कसैको दुःख पीडा सञ्चार माध्यमबाट कसैलाई पुर्याएर कसैसँग दान दक्षिणा मागेर एउटा गरिबको चुलो बलोस् र उपचार नपाएको व्यक्तिहरूले उपचार पाउन् भनेर म यो फिल्ममा लागे। उपचारकै क्रममा मलाई आज यो कार्यक्रम अचानक गर्नु परेको हुँदा उहाँ र मैले नियुक्त गर्न पाइनँ, विगतका दिनमा गर्नेछु। जुन मेघा हस्पिटलको हुनुहुन्छ चेयरम्यान किशोरजङ राणा सरले हामीलाई विगतमा धेरै रोगीहरूको उपचार गर्न पैसै नभए तापनि हामीले रहेको बिरामीलाई कहिले पनि फर्काउनु भएन, उपचार गरेर पठाउनु भयो। यस्तै गरी ईशान बाल अस्पताल चक्रपथमा छ, यो उहाँहरूले हामीलाई पैसै नलागे पनि बिरामीको उपचार गरेर पठाउनु भयो, उहाँहरूलाई मैले समाप्त गर्न सकिनँ। तर आज समावेश गर्न नसके तापनि मलाई एकदमै यो ठाउँमा म त्यो दशाको कारणले गर्दाखेरि म एउटा संसार कर्मी भएर निस्किएको थिएँ भने यो सिपाटल वडाको लागि निस्किएको थिएँ। म सिपाटल वडा सुने विनायक नगरपालिका लागि निस्केको थिएँ स्पेसली। त्यसपछि हामी म जहाँसम्म पुग्छु त्यहाँसम्म नै मैले गरिब दुखीको लागि केही गर्छु भनेर निस्किएको थिएँ। तर यो प्रोग्राम गर्ने बेलामा मलाई सपोर्ट कतैबाट भएन, मैले हारे। म प्रोग्राम गर्न नसक्ने स्थितिमा पुगेको थिएँ। म प्रोग्राम गर्दिनँ, अब म क्यान्सल गरिदिन्छु। आर्थिक त आफूसँग जुत्नै गाह्रो थियो, भौतिक सहयोग पनि मैले नपाएको कारणले गर्दाखेरि मैले प्रोग्राम क्यान्सलै गर्न लागेकी थिएँ। तर मलाई अचानक भगवान् बनेर आइदिनु भयो। पूर्व गाविस अध्यक्ष विदुर मान सिंह बस्नेत, उहाँले मलाई किन प्रोग्राम क्यान्सल गर्नुहुन्छ नानी, म छु, मैले सपोर्ट गर्छु, के गर्ने ल भन्नुहोस् भन्नुभयो। आज विदुर मान सिंह जस्ता बस्नेत पनि यो वडामा रहेछन् नि त, हामीले कहाँ खोज्न जानु पर्यो, भगवान्लाई कहाँ खोज्न जानु पर्यो हामी।
भगवान हाम्रो अगाडि हुनुहुँदो रहेछ आज उहाँको मार्फतबाट मैले यति धेरै मेरो कलाकारलाई सम्मान गर्न पाए मैले सोचेकी पनि थिइन मैले क्यान्सल गरिसकेको प्रोग्राम थियो आज भन्दा 6 दिन अगाडि केही गरी मैले गर्न सके सकिन भनिमा हारिसकेको थिए भने उहाँले मलाई एउटा भगवान भनेर आएर दिनुभयो साथसाथै उहाँले गरे सँगसँगै म यो उर्वरा रेस्टुरेन्टमा आइपुगेँ किनकि यो उर्वरा रेस्टुरेन्ट खोलेको बेलामा म आएर आफ्नो गाउँ भनेपछि जन्म थलो नभए नि कर्म थलो धेरै माया लाग्दो रहेछ खोलेको थाहा पाएको भोलिपल्टै हाम्रो विश्व सरले फेसबुकमा हाल्नुभयो विश्राम सरले फेसबुकमा हालेसँगै म यहाँ आएर यहाँको सबै दृश्य खिचेर इन्टरभ्यू थोरै भए पनि लिएर हालेको थिएँ र मैले सोचेँ मैले गरेँ प्रोग्राम त्यही गर्छु भनेर सोचेँ यहाँ आइसकेपछि हेरेँ मैले हल ठिकै रहेछ गुजारा चल्छ भनेर मैले कसलाई कन्ट्याक्ट गर्नु त भनेपछि सुमित्रा थापाज्यूलाई मैले कन्ट्याक्ट गरेँ जुन यहाँको यो रेस्टुरेन्टको मालिक हुनुहुन्छ उहाँलाई कन्ट्याक्ट गरिसकेपछि ठिक छ तपाईँको कुराले मलाई धेरै मन छोयो मैले स्पेस तपाईँलाई ठाउँ उपलब्ध गराइदिएँ ठाउँ उपलब्ध गराए बापत मलाई केही पनि चाहिँदैन प्रोग्राम गर्नुहोस् राम्रो गर्नुहोस् भन्नुभयो मलाई अझै हौसला बढ्यो भनेपछि आज उहाँ जस्तो व्यक्ति पनि हुँदो रहेछ है त्यसो भएर हामीले मन्दिरमा देवता खोज्न जानु पर्दैन मन्दिर हाम्रै अगाडि भगवान हाम्रै अगाडि छन् तर चिन्न जरुरी छ जसलाई मैले आज चिने र विगत लामो 4 वर्षदेखि मिडिया सञ्चालन गर्दै आउँदाखेरि धेरै कमी कमजोरी भए होला तर अब मेरो हौसला जाग्यो म अब धेरै गर्न सक्छु तपाईँहरूको साथ सपोर्ट माया मैले यसरी नै सधैँ पाइराखौँ र मेरा कमी कमजोरीलाई औलाइदिनु होला र सधैँ सपोर्ट गरिदिनु होला भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु।